साथीहरू, वैदेशिक रोजगार विभाग इपिएस शाखामा केही दिन यता इपिएस पढ्ने विद्यार्थीहरूले धरना जुलुस गरिरहेका छन्। तर यो वैदेशिक रोजगार विभाग इपिएस शाखाले चाहिँ यस्तो धरना जुलुस नगर्न अनुरोध गरेको छ। यो धरना जुलुस चाहिँ किन भइरहेको छ भन्दाखेरि दक्षिण कोरियामा उत्पादनमूलक क्षेत्रमा कामदार माग गर्दा यसअघि सिप बिल्डिङमा अनुत्तीर्ण हुने परीक्षार्थीले चाहिँ आवेदन दिन नपाउने भनेर भनिएको थियो र आवेदन दिनु पाउनुपर्छ भनेर नै धरना दिइरहेका छन्। सन् 2023 मा पनि कुनै क्षेत्रको कोरियन भाषा परीक्षाको फर्म भर्न नपाइने बेहोरा उल्लेख गरेको भन्दै परीक्षार्थीहरूले चाहिँ धरना जुलुस तथा विरोध कार्यक्रम गर्न थालेपछि कार्यालयले यस्तो नगर्न आग्रह गरेको छ। इपिएस शाखाले भने सोमबार एक विज्ञप्ति जारी गर्दै उठान गरेका मागका विषयमा कोरिया सरकारसँग छलफल भइरहेको इपिएस कोरिया शाखा कार्यालयले भनेको छ। नेपाल स्थित दक्षिण कोरियाको सम्पर्क कार्यालय एचआरडी सर्भिस अफ कोरिया, इपिएस सेन्टर नेपाल र अन्य सम्बन्धित निकायसँग छलफल भइरहेको र निष्कर्षमा पुग्न केही समय लाग्ने भएकाले धरना जुलुस जस्ता विरोधका कार्यक्रमहरू रोक्न विज्ञप्ति मार्फत आग्रह गरेको छ। तर विद्यार्थीहरू झन्झन दिनदिनै उग्र हुँदै गइरहेको छ। साथीहरू, तपाईहरुलाई चाहिँ के लाग्छ त? यो धरना जुलुसले तपाईहरुको समस्या हल हुन्छ त या हुँदैन त? र सी बिल्डिङमा फर्म भरेर फेल भएका साथीहरूले भर्न पाउनुपर्छ पर्दैन? तपाईहरु सबैजनाले इपिएस एक्जाम दिन पाउनुपर्छ पर्दैन? कमेन्टमा आफ्नो विचार राख्नुहोला र अन्य इपिएसका यस्तै अपडेटहरू बुझ्न र इपिएस सम्बन्धी कुराहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, शेयर, कमेन्ट गर्न नभुल्नुहोला। म यस्तै नयाँ भिडियोहरू ल्याउने कोसिस गरिरहनेछु।